आउँदो वर्ष त हामीले समग्र एउटा खाका नै प्रस्तुत गर्छौँ बजेट मार्फत, कसरी अब हामी चाहिँ साधारण खर्चलाई प्रभावकारी बनाउने, मितव्ययी बनाउने र पुँजीगत खर्चलाई चाहिँ प्रभावकारी बनाउने र समयमा खर्च हुने सुनिश्चित गर्ने, समयमा काम हुने सुनिश्चित गर्ने, त्यसको चाहिँ हामी एउटा चाहिँ तालिकाबद्ध किसिमबाट अगाडि बढ्छौँ र आउने आर्थिक वर्षमा धेरै इम्प्रुभमेन्ट देखिन्छ भन्ने कुरामा मलाई पुरा विश्वास, त्यो विश्वास म यहाँहरूलाई पनि दिलाउन चाहन्छु। अब अहिले त्यस हुनाले अहिलेको समग्र परिस्थिति त्यति हामीले आत्तिनुपर्ने अवस्था छैन, अब यो सकारात्मकै तर्फ अर्थतन्त्र उन्मुख हुन्छ। तथापि आउने आर्थिक वर्षमा जति हामी पुँजी प्रवाह अर्थतन्त्रमा गर्न चाहन्छौँ केही लिमिटेसनहरू चाहिँ अहिलेको जुन चाहिँ केही न केही जुन शिथिलता अर्थतन्त्रमा देखिएको छ त्यसको प्रभाव चाहिँ यो आउँदो आर्थिक वर्षमा पुरै हटाएर हामी चाहिँ व्यापक रूपमा चाहिँ ठुलो पुँजी प्रवाह गर्न सक्दछौँ भनेर त्यो त्यो स्थिति चाहिँ अहिले नभइसकेको, तर चाहिँ हामी जुन पुँजी केही न केही बढाउँछौँ त्यसलाई चाहिँ त्यसको खर्चलाई प्रभावकारी बनाउँछौँ, त्यसले चाहिँ एउटा चाहिँ चलायमान अर्थतन्त्रलाई चाहिँ हामी गर्छौँ भन्ने हामीलाई पुरा विश्वास छ। त्यस कारण इफिसियन्सीमा हामी जोड दिन्छौँ, समयमा खर्च गर्ने कुरालाई चाहिँ जोड दिन्छौँ र प्राथमिकताको क्षेत्रमा खर्च गरेर चाहिँ उत्पादन मुखी हुने गरेर चाहिँ यो खर्च गर्ने कुरामा पनि हामी जोड दिन्छौँ। सँगसँगै यो निजी क्षेत्र चाहिँ अर्थतन्त्रको चाहिँ एउटा चलायमान गर्ने सबभन्दा ठुलो त्यसको चाहिँ बाहक भनेर चाहिँ निजी क्षेत्र हो र यहाँ लगानीको वातावरण हामी चाहिँ सुनिश्चित गर्ने कुरामा चाहिँ कुनै कसर बाँकी राख्दैन, चाहे विदेशी लगानी होस्, चाहे स्वदेशी लगानी होस्, चाहे गएर आवासीय नेपालीहरूले चाहिँ गर्ने लगानी होस्, त्यसबाट पनि यो अर्थतन्त्रलाई चलायमान गर्न धेरै ठुलो मद्दत पुग्छ भन्ने मलाई लागेको छ। वैदेशिक सहयोगलाई पनि त्यही किसिमबाट हामी परिचालन गर्छौँ, तत्कालको अवस्थामा चाहिँ हामीले चाहिँ विदेशी सहयोगको पनि यथेष्ट उपयोग गर्न सकेका छैनौँ, डिस्पर्समेन्ट कम छ, त्यसले गर्दाखेरि पनि यो पुँजीगत खर्च चाहिँ कम देखिएको छ। आउने दिनमा हामी एउटा चाहिँ कार्यतालिका नै बनाएर चाहे विदेशी सहयोगमा सञ्चालन आयोजना होस्, चाहे स्वदेशी यो हाम्रो आफ्नै लगानीमा अगाडि बढाउने आयोजना होस्, त्यसको प्रभावकारितालाई हामीले चाहिँ बढाउँछौँ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। हामी चाहिँ नौ महिना, मैले चाहिँ अहिले चाहिँ फाइल हेरिरहेको छु, नौ महिनासम्म खर्च जिरो, अब चाहिँ यो चाहिँ खर्च पैसा रिलिज गरिदिनु पऱ्यो, स्रोत रिलिज गरिदिनु पऱ्यो, अब हामी ठेक्का लाउँछौँ भनेर आइरहेको, त्यसलाई मैले चाहिँ रोकिरहेको छु। नौ महिना के गरेर चाहिँ बस्नु त भन्नु, त्यस कारण हामी यो चाहिँ बजेट प्रस्तुत गर्ने बित्तिकै यो असार मसान्तसम्मका कामहरू हाम्रो छँदैछ, तर गृह कार्य चाहिँ तत्कालै सुरु गर्ने, यतिभित्र चाहिँ ठेक्का लागिसक्यो, यतिभित्र चाहिँ यही कुराहरू गर्ने, त्यसको कार्यतालिका सहितमा आउने कोसिस गरिरहेको छु, त्यसको चाहिँ गृह कार्य चाहिँ गरिरहेको छु। त्यसले अवश्य पनि हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढ्छ र पुँजी प्रवाह इकोनोमीमा हुन्छ र यसले ग्रोथ रेटलाई मद्दत गर्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको थिएँ। अब जहाँसम्म यो चाहिँ डिस्टोर्सनका कुरा, पोलिसी करप्सनका कुरा भन्नुभयो, म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने चाहे करका माध्यमबाट होस्, अरू इन्सेन्टिभ्सको माध्यमबाट होस्, अरू कुनै पनि कारणबाट पोलिसी करप्सन त्यसलाई चाहिँ त्यसको चाहिँ फाइदा उठाएर चाहिँ पर्सनल गेनको लागि मेरो हातबाट हुँदैन। यो प्रोडक्टिभ क्यापेसिटी इन्हान्स गर्ने मूल जिम्मेवारी निजी क्षेत्रको हो र निजी क्षेत्रलाई त हामीले पटक पटक त्यसलाई प्रमोट गर्ने कुराहरू चाहिँ गरिराखेका छौँ, त्यसलाई चाहिँ सम्पूर्ण फेसिलिटेट गर्ने नियमन इन टर्म्स अफ कम्पिटिसन सुनिश्चित होस्, मोनोपोलाइज कसैले नगरौँ, अनावश्यक फाइदा कसैले नलिउन् भन्नेतर्फ चाहिँ हामी गम्भीर छौँ। त्यस कारण यो समाजवाद हुनु भनेको बेसिकल्ली ग्रोथ डेमोक्रेसीको फाउन्डेसनमा, लिबर्टीको फाउन्डेसनमा ग्रोथ विथ इक्वालिटी, ग्रोथ पनि बढाउँदै लाने, ग्रोथको आकार बढ्ने सँगसँगै हामी त्यसको ट्रान्सफर एउटा हिस्सा जो पछाडि परेको वर्ग समूह क्षेत्र लिङ्ग जो छन्
ती वर्ग समूह क्षेत्रलाई हामी चाहिँ ट्रान्सफर गर्दै जान्छौँ। राज्यको चाहिँ त्यहाँनिर ट्रान्सफर गर्ने कुरामा राज्यको चाहिँ मूल दायित्व हुन्छ, उत्पादनको क्षेत्रमा चाहिँ निजी क्षेत्रको मूल दायित्व हुन्छ। यो सम्पूर्ण गतिविधि के को आधारमा हुन्छ भनेदेखि डेमोक्रेटिक फाउन्डेसनको आधारमा, डेमोक्रेटिक प्रिन्सिपलको आधारमा, कानुनी शासनको आधारमा, जुन हाम्रो चाहिँ वर्तमान संविधानले चाहिँ हाम्रो अर्थतन्त्र बढी परनिर्भर आयातमा आधारित, खास गरी उपभोग्य वस्तुहरूमा बढी परनिर्भर रहेको एउटा दुष्चक्रम छ। खरबौँको उपभोग्य वस्तु हामी आयात गर्छौँ, हरेक वर्ष बजेटहरूमा यो खालको यहाँ उत्पादन हुने हावापानी ठिक छ, सिँचाइ पुर्याइरहेका छौँ, खेतीयोग्य जमिन छ, कर्मशील श्रम शक्ति छ, सबै छ, तर उत्पादन बढाउने र आयातलाई प्रतिस्थापन गर्ने काम हामीले गरेको, त्यसका निम्ति टार्गेट बेस्ड हैसियतले अगाडि बढेको पाइन्न। कम्तीमा संसारका राम्रा विश्वविद्यालय पढेर आएका अर्थमन्त्री रहेको बेलामा यो जानकारीको नलेजको कमी त होइन, केही थालनी गर्ने हो कि पोलिसीमै डिपार्चर गर्ने हो कि, हामी चाहिँ यो परनिर्भरताको खास गरी आयातको जुन दबाब छ हामीलाई उपभोग्य वस्तुमा, हाम्रो उत्पादनलाई फोकस गर्ने गरी पोलिसीमा कमी छन् भने हटाउन कसरी सक्छौँ, हामीले त्यतातिर ध्यान दिने हो कि केही सुरुवात गर्ने हो कि भन्ने एउटा सुझाव दिन चाहन्छु। दोस्रो, हामी रेमिटेन्सलाई अलिक बढी महत्त्व दिएका त छौँ, हाम्रो विदेशी मुद्रा सञ्चितको एउटा प्रमुख स्रोत पनि रेमिटेन्स छ, अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर रेमिटेन्स चाहिँ को त्यो सबल पक्ष हेर्दा हेर्दै पनि हाम्रो उत्पादन घट्नुको पछाडि हाम्रो कर्मशील जनशक्ति वैदेशिक रोजगारीमा गएको फ्याक्टर पनि छ। आज गाउँ वृद्ध महिला बालबालिकाको चाहिँ आश्रय स्थल मात्र बनेका छन्। यो स्थितिलाई पोलिसी लेभलबाट सम्बोधन गर्ने, बजेट मार्फत सम्बोधन गर्ने के कार्यक्रम ल्याउनुहुन्छ, म यही दुईवटा कुरा राख्न चाहन्छु। कार्यान्वयनकै चाहिँ चुनौती हो नेपालमा। विगत 10 वर्षदेखिको बजेट हेऱ्यौँ भने जसरी हिजो एउटा वर्ल्ड क्लाउड बनाइएको थियो नीति तथा कार्यक्रममा, गरिनेछ क्रमशः सुधार हुँदै गरिनेछ भन्ने खालको हाम्रो एउटा परम्परागत कर्मकाण्डी भाष्य त छँदैछ। ब्युरोक्राटहरूको 8-10 जनाले लेख्ने नै हो बजेटहरू, यो त्यो बुझ्छौँ हामी होइन, सरकारभित्र बसेर काम गरिसकेका हुनाले यो कुन प्रक्रियाबाट आउँछ भन्ने कुरा। तर यसपालि अलिकति फरक, के कुरा कसरी फरक गर्दा नतिजा चाहिँ यसपालि पृथक आउँछ भन्ने कुरामा हजुरले अलिकति प्रत्यावर्ति दिनुपर्ने हुन्छ। मेरो एउटा सानो सजेसन चाहिँ, 5-6 मन्त्रालयले ठुलो बजेटको हिस्सा ओगट्छन् र त्यो 5-6 मन्त्रालयभित्र पनि त्यो 15-20 फ्ल्यागसिप ठुला आयोजनाहरू छन्। कहिलेकाहीँ हामी 7 वटा प्रदेश 77 जिल्ला भन्दाखेरि कहिलेकाहीँ हाम्रो मेहनत छरिएको हुन्छ, अनि यो कनिका छराई बजेटमा र प्राथमिकतामा पनि त्यो छरिएको हुनाले अलिकति हुन्छ। यसमा 5-6 मन्त्रालय होइन, भौतिक सहरी इत्यादि थाहा छँदैछ यहाँहरूलाई, त्यसभित्रका पनि गरेपछि 50%भन्दा बढी बजेट त त्यही हो नि त। त्यसले त्यो एउटामा जाउँ र यसपालि के चाहिँ कन्ट्र्याक्टिङमा हो कि प्रोक्योरमेन्टमा हो कि विदेशी साझेदारहरूबाट गरिने चाहिँ ठुल्ठुला फन्डिङहरूमा चाहिँ फरक मोडालिटीबाट हो कि केबाट चाहिँ फरक नतिजा आउने अपेक्षा गर्नुभएको छ, नभए विगत 10 वर्षदेखिको धेरै बजेटका भाष्य हामीलाई पनि कन्ठै छ होइन, यसमा त्यो